पूर्व राजा ज्ञानेन्द्र नयाँ दिल्लीमा कोरोना परीक्षण गराउँदै भारत भ्रमणमा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहले कोरोना परीक्षण गराउने भएका छन्। भारतको हरिद्वारमा महाकुम्भ मेलामा सहभागी भएका पूर्व राजा शाह सम्मिलित कार्यक्रममा त्यहाँ साधुहरूमा कोरोना पोजिटिभ देखिएपछि उनले पनि कोरोना परीक्षण गराउने भएका हुन्। 72 घन्टाका लागि काकरभिट्टा र भद्रपुर नाका सिल भारतको पश्चिम बङ्गालमा हुने निर्वाचनका लागि पूर्वी नाका 72 घन्टाका लागि आज बिहान 6 बजेदेखि नाका सिल गरिएको छ। प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमिल सेनाले दिएको जानकारी अनुसार आज बिहानदेखि वैशाख 4 गते बेलुका 6 बजेसम्मका लागि सीमा नाकामा सिल गरिएको बताए। उनका अनुसार यो समयमा यातायात तथा मानिसहरूको आवतजावत गर्न पूर्ण रूपमा रोक लगाइएको छ। समुदायमा फैलिँदै युके भेरिएन्ट नेपालमा बेलायतमा देखिएको नयाँ भेरिएन्ट फैलदो क्रममा रहेको पाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बेलायती प्रजातिको भेरिएन्ट फैलिँदो क्रममा रहेको भन्दै बालबालिका उच्च जोखिममा रहेको बताएको छ। तथ्याङ्क अनुसार दैनिक संक्रमित मध्ये 10% बालबालिका रहेका छन्। जनता पार्टीको अध्यक्षमा पुनः सिके राउत निर्विरोध निर्वाचित भएका छन्। जनकपुरको 12 बिघा मैदानमा सम्पन्न प्रथम महाधिवेशनले अध्यक्ष राउत र महासचिवमा चन्दन कुमार सिंह निर्विरोध चयन गरेको हो। कर्णाली प्रदेशका मुख्यमन्त्री शाहीले शुक्रबार विश्वासको मत लिने। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले भोलि शुक्रबार प्रदेश सभामा विश्वासको मत लिने तयारी गर्नुभएको छ। उहाँले प्रदेश सभा सचिवालयमा पत्राचार गर्दै नेपालको संविधानको धारा 188 2 बमोजिम विश्वासको मत लिने प्रयोजनका लागि आवश्यक व्यवस्था मिलाउन आग्रह गर्नुभएको हो। वैशाख 11 गते धरहरा टावरको उद्घाटन गरिने। ऐतिहासिक धरहरा टावरको पुनर्निर्माण कार्य अन्तिम चरणमा पुगेको यही वैशाख 11 गते उद्घाटन गरिनुभएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावालले प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने तयारी भएको जानकारी दिनुभएको छ। अफगानिस्तानमा रहेका अमेरिकी सेना मे 1 तारिकदेखि फर्किने। अमेरिकाका राष्ट्रपति जोन बाइडेनले अफगानिस्तानमा रहेका आफ्ना सेना मे 1 फिर्ता बोलाउने घोषणा गर्नुभएको छ। राष्ट्रपति बाइडेनका घोषणा अनुसार मे 1 फिर्ता हुन थाल्ने र आउँदो सेप्टेम्बर 1 सबै अमेरिकी सैनिकले अफगानिस्तान छाडिसक्ने छन्। 2001 अमेरिकामा रहेको विश्व व्यापार सङ्गठनको भवनमा भएको हमलाको 20 वर्षीकीसँगै आतंकवाद विरुद्ध लड्न अफगानिस्तानमा पठाएका आफ्ना सेना फिर्ता बोलाउने थाल्ने राष्ट्रपति बाइडेनले घोषणा गर्नुभएको हो। 20 वर्षदेखि जारी युद्धमा 2500 भन्दा बढी अमेरिकी सैनिकहरूको ज्यान गुमिसकेको छ भने विश्वभर आतंकवाद विरुद्ध लड्ने भन्दै अमेरिकाले आफ्नो सेना पठाएको थियो। अफगानिस्तानमा अहिले 2500 अमेरिकी सैनिक छन्। अत्यन्तै दुःखद खबर भन्नुपर्छ, मध्यरातमा गण्डकीको अधिवेशन अन्त्य। गण्डकी प्रदेशमा नेपाली कङ्ग्रेस माओवादी सहितका 4 दलले गठबन्धनमा अविश्वासको प्रस्ताव ल्याउने तयारी गरेपछि मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको सिफारिसमा प्रदेश प्रमुख अमित शेरचनले प्रदेश सभाको चालु अधिवेशन मध्यरातमा अन्त्य गरेका छन्। प्रदेश प्रमुख शेरचनले प्रदेश सभाको चालु अधिवेशन 2078 साल वैशाख 1 गते बुधबार रातको 12 बजेदेखि अन्त्य गरेको प्रदेश सभा सचिवालयले जनाएको छ। यसरी लोकतन्त्रको खिल्ली उडाउने प्रयास भइरहेको छ के अविश्वासको प्रस्तावको सामना गर्नु नपर्ने हो? लोकतन्त्रमा बहुमतको कुनै कदर हुँदैन र यो प्रश्न गम्भीर बनेर अगाडि आएको छ। गण्डकीका विपक्षी दल भन्छन् राजनीतिक बेमानी भयो, विशेष अधिवेशनको माग गर्छौँ भनिरहेका छन् विपक्षी दलहरूले। सभामुखप्रति प्रधानमन्त्रीको आक्रोश। प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकी सहयोग परियोजना मिलिनियम च्यालेन्ज कर्पोरेसन MCC सम्बन्धी प्रतिवेदनलाई सभामुख अग्निप्रसाद सापकोटाले संसदमा निर्यात प्रस्तुत नगरेको भन्दै असन्तुष्ट व्यक्त गर्नुभएको छ। APF विराट गोल्ड कपको फाइनलमा प्रवेश। मोरङ विराटनगरमा जारी 6 विराट गोल्ड कपमा सशस्त्र प्रहरी APF क्लब फाइनलमा प्रवेश गरेको छ। शहीद मैदानमा बुधबार राति भएको पहिलो सेमी फाइनल खेलमा घरेलु टिम विराटनगर 11 3-2 गोलले हराउँदै APF फाइनलमा प्रवेश गरेको हो।
अब आइपिएल तर्फ लाग्न चाहन्छु। बेङ्गलोरसँग हैदराबाद 6 रनले पराजित। इन्डियन प्रिमियर लिग आइपिएल अन्तर्गत गैराती भएको खेलमा रोयल च्यालेन्जर्स बेङ्गलोर विजयी भएको छ। चेन्नईमा भएको खेलमा सनराइज हैदराबादलाई 6 रनले हराउँदै बेङ्गलोरले लगातार दोस्रो जित निकालेको छ। जितसँगै बेङ्गलोरले लिगको शीर्ष स्थानमा उक्लिएको छ भने बेङ्गलोरले 2 खेलमा 4 अङ्क जोडेको छ। हवस् त दर्शकबिन, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारी यति नै। हरेक दिन बिहान 6 बजे ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। तपाईँको आजको दिन उत्कृष्ट रहोस्, हाम्रो शुभकामना।